পাঁচ আছে বিয়াল আছে একা আচ্ছা সভা অধ্যক্ষ গঙ্গা প্রসাদ শর্মা অর্জুন প্রধান কাইলা নেওয়ারকো বাউলিবাট দ্বীপ প্রজ্বলন ভয় সবাইলে তালি মারের হাই দ্বীপ প্রজ্বলন अखिल भारतीय नेवार संगठन मेरी गाउँ समिति मध्य अन्य अन्य शाखा सम्पूर्ण सदस्य सुख शान्ति समृद्धि पूजा गर्न निमित्त श्री सूर्य पूजा अर्घ समर्पण सङ्गठन त्यो सबभन्दा स्मरण भइरहेको छ भन्ने अश्रोतमाय नम राहवे नम केतुवे नम द्वादश आदि देवता वज्र पुष्प प्रतिष्ठ स्वाहा गंगन सिंधु पुंज पट सर्वदा नैवेद्य
दीपं सर्वदिक्चापं दीपज्वला समुच्चयो आत्मकल्याणं मध्यकल्याणं वैवसन्तकल्याणं स्वयं सुवर्तं सुमेवरं केवलं पच्चे विद्यात्रा संसार पारंगतेभ्यो वज्रदीपाय नमो नमः। र हाम्रा अखिल भारतीय नेवार संगठनका संस्थापक सदस्य आज कार्यक्रम कार्यक्रममा सभाउनुभएको आभार गर्दछु। साथसाथै स्वर्गीय यति प्रकार संस्थापक सदस्य एवं आज अखिल भारत धन्यवाद संगठनका प्रथम सभापतिलाई पनि सभा आदि अर्पण गरिँदै आजको पूजा यही समाप्त गर्दै हामी हाम्रो अब कतिवटा कार्यक्रम छ त्यसप्रति लाग्नेछौँ भन्दै म त्यो छोडिदिनुहोस् न अर्को अर्को छोडिदिनुहोस् मान्छे भयो पो टिका लाउँदै गरेको राम्रो गरे भयो हामी अघि भारतीय दिवस सङ्गठनको 32 सामु दिवस आइसकेका छौँ र हाम्रो गणतन्त्रको कार्यक्रम भइसकेको छ र हामीले आजका हिजोमा मलाई सूचित गर्ने योजना हामी अनुरोध गर्दछौँ। आउने भविष्यमा हामी निकै अगाडि बढेर जानेछौँ र अखिल भारतीय नेवार संगठनले केन्द्र समितिले मिरिकै मिरिक सौरेनी गरी हामीलाई अन्य कुनै ठाउँमा रहेको छ र यो पनि एउटा गर्व गर्ने ठाउँ हो। त्यो पनि प्रतिवेदनमा केन्द्र समितिले हालिदिएको रहेछ। यहाँ यो हाम्रो अखिल भारतीय नेवार संगठनको संविधान हो। संविधानमा प्रतिवेदनमा यहाँनिर उल्लेखित गरेको रहेछ र यो चाहिँ हिजो मात्रै हेर्न पाएँ र कन्फ्युज भएँ। मेरो बोल्नु त्यस्तो केही थिएन। राज्य समितिको तालामा के हो त्यो हामीलाई अहिलेसम्म केही थाहा छैन। तथापि यति गर्व गर्ने चाहिँ हामीसित रहेछ भन्ने बुझ्यो। त्यो सँगसँगै एउटा खुलासा अब नयाँ खुलासा आजसम्म भएन। यो संविधान पनि पहिला लेख्नु त मिरिकबाटै पनि लेखिएको रहेछ। यो संविधानको प्रथम कपी
मिरिकबाट नै लेखिएको रहेछ र यसमा को को हुनुपर्छ भनेर अघि उहाँ पिएल सर जोशीले सिग्नेचर खोज्नुहुँदै थियो। प्राय केन्द्र समितिको सिग्नेचर चाहिँ यसमा सम्मिलित रहेछ, यो पनि ऐतिहासिक हुने रहेछ जस्तो लागेर मैले लिएर आएँ। यसमा संविधान लेखकमा चाहिँ सर्वश्री पिएल जोशीज्यू हामी समक्ष हुनुहुन्छ, अनि खनिज प्रधानज्यू सौरेनी प्राथमिक पाठशालाका शिक्षक थियो उहाँ हुनुहुने रहेछ र भाग्यले म पनि परेछ। उहाँ उमेर पुगेर पनि उहाँहरू चाहिँ अब खासै परिपक्व हुनुहुन्थ्यो, म चाहिँ अलिक सानो थिएँ एसिस्टेन्टमा। उहाँ चाहिँ गाइडलाइनमा प्राय प्राय लेख्नु चाहिँ मैले लेखेछु, खुसी लागिरहेछ, गर्वित लागिरहेछ र हामी मिरिक अञ्चल चाहिँ अखिल भारतीय केन्द्र समितिको मुटुमा जत्तिकै रहेछौँ भनेर एउटा भ्रमण गर्वित हुने ठाउँ पाएर यो दुईवटा किताबबाटै हामी चाहिँ यहाँ रहेछौँ। साधारण गफमा होइन, रीतिरिवाजमा पनि हामी अगाडि पुगेको छौँ भन्नु खोजेको छु र यो आजको 26-32 स्थापना दिवसमा उपस्थित भइदिनु हुने सम्पूर्णमा मेरो शुभकामना बधाई टक्राउन चाहन्छु। त्यो सँगसँगै आज हामीसँग एकजना केन्द्र समितिको साथी हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन, उहाँ बिसन्चो हुनुहुन्छ र उहाँले हिजो राति 11 बजी मलाई मेसेज गरेर पठाउनु भएको छ। देवराज प्रधान केन्द्र समितिको सदस्य, भोलिको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, मिरिकले पुरानो गरिमा फर्काई ल्याएको हुनुपर्छ, सबैलाई बधाई एवं शुभकामना व्यक्त गर्दछु। उहाँलाई पनि सुस्वास्थ्यको कामना गर्दै मेरो पनि छोटो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद। आदि मिरिकले चाहिँ जहिले पनि हामीले जोडतोडले मनाएको हुनुहुन्छ यो स्थापना दिवस, किनभने आज एउटा मिरिकको यो सानो भेग, यो सानो भेगबाट आज एउटा सिङ्गोट सङ्गठनको जन्म भएको छ। यस सिङ्गठनको सङ्गठनको श्रेय जान्छ हाम्रो मिरिकवासीलाई, जसमा कि हाम्रो मुख्य मैले अघि भनिहालेँ हाम्रो संस्थापक महोदय हाम्रो जन्मदाता यही भेगको हुनुहुन्छ, उहाँ आज हाम्रो साथमा हुनुहुन्छ, श्री सुनिल जोशीज्यू, श्री बाजु पिएल जोशीज्यू मात्र नभएर हाम्रो कतिपय हाम्रो बाजुहरू अगय बित्न गए, उहाँहरू पनि यस सङ्गठनप्रतिको माया र योगदानले गर्दा आज हाम्रो सङ्गठन जीवित छ जस्तो लाग्छ मलाई। यति मात्र नभनेर म के भन्न चाहन्छु भने हेर्नुहोस्, आज यो खरसाङ दार्जिलिङ कालिम्पोङमा जग्गा जग्गा मनाइरहेको छ, म सानो एउटा मलाई अलिकति भारतीय हाम्रो सङ्गठनको 32 स्थापना दिवसको यस पावन अवसरमा उहाँहरूलाई हामी खदाद्वारा न्यानो स्वागत जनाउँछौँ। त्यसरी नै फुवाबारी शाखाबाट अध्यक्ष रमेश प्रधान र सचिव राजेश प्रधान आइसक्नु भएको छ, उहाँलाई पनि यस मञ्चमा न्यानो स्वागत जनाउँदछौँ। फुवाबारी शाखा अध्यक्ष रमेश प्रधान, सचिव राजेश प्रधान। फुवागढी शाखाबाट अध्यक्ष रमेश प्रधान अनि सचिव राजेश प्रधान हामी सँग आइसक्नु भएको छ र हामी न्यानो स्वागत जनाउँदै यस मञ्चमा खदाहरू गरेर सम्मान गर्न गइरहेका छौँ। सौरेनी बजारबाट अध्यक्ष सञ्जीव प्रधान, सचिव जीवन मास्की हामी सँगसँग छ, हामी तपाईँलाई यस मञ्चमा न्यानो स्वागत जनाउँदछौँ। सौरेनी